ए पत एउटा रुखदेखि 50 मिटर टाढा भएर त्यो रुखमा हेऱ्यो र उसको एङ्गल चाहिँ यहाँ 30 डिग्री लेज यो 45 डिग्री हो। अब त्यो हाइट निकाल्नु पऱ्यो। लेट ए इक्वल्स टु 1.5 मिटर विद द पर्सन। अब यो हामीले एई चाहिँ पर्सन मानौँ अनि बिडी विद द ट्री एन्ड इडी इक्वल्स टु 50 मिटर अनि हामीले इडीलाई चाहिँ 50 मिटर मानौँ। यो भनेको चाहिँ डिस्टेन्समा मान्ने अन्त त्यसपछि एङ्गल बिएसी इक्वल्स टु 30 डिग्री। अघि नै म क्वेसन बनाउँदाखेरि यहाँ 45 रहेछ मैले 30 लेखेँ अब 30 नै गरेको छु मैले। अब यो उसले चाहिँ 30 डिग्रीमा देख्यो भनेर क्वेसनले दिएको छ। इन ट्राइङ्गल एबिसी अब यो ट्राइङ्गल एबिसीमा चाहिँ यो एङ्गल सी भनेको चाहिँ 90 डिग्री हुन्छ त्यही भएर हामीले यसमा ट्यानको रिलेसन लगाइयो। ट्यान 30 डिग्री इक्वल्स टु बिसी अपन एसी। ट्यान 30 डिग्री भनेको चाहिँ बिसी अपन एसी हामीले ट्रिग्नोमेट्री अनुसार त्यो युज गर्न पाइयो। अन्त त्यसपछि ट्यान 30 को भ्यालु भनेको 1/√3 इक्वल्स टु बिसी अपन 50। एसीको हामीलाई भ्यालु 50 दिएको छ त्यही भएर एसीको ठाउँमा 50 राखियो अनि त्यो गरेर बिसीको भ्यालु चाहिँ 28.868 मिटर आयो। अन्त त्यसपछि बिडी बिडी भनेको चाहिँ बिसी प्लस सिडी हो त्यही भएर हामीले यसमा बिसीको भ्यालु हामीले निकालियो अनि सिडी भनेको चाहिँ त्यो मान्छेको हाइटसँग इक्वल हुन्छ त्यही भएर हामीले 28.868 प्लस 1.5 गरियो र त्यो गर्दाखेरि त्यो रुखको हाइट चाहिँ 30.368 मिटर आयो। यसमा गर्नुभएको छ कि